यस्तो लाग्छ प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनले छुन बाँकी कुनै क्षेत्र छैन। चार झैं आउने चुनावी माहौलले प्रत्येक नागरिकको अनुहारमा नयाँ आशाको बीजारोपण गरेको छ। तर सबैतिर यथार्थ त्यस्तो छैन। सहरमा हातमुख जोड्न सङ्घर्ष गरिरहेको सीमान्त वर्गलाई यो चुनावले पटक्कै छोएको छैन। गाउँ सहरमा चुनावको आखिरी रौनक छ। मतदातालाई प्रभावित पार्न उम्मेदवारहरू निर्णायक कसरतमा छन्। मौन अवधि सुरु हुनुपर्व चुनावी तापक्रम उकालो चढिरहँदा सुर्खेतकी चन्द्रा खनाललाई भने बेग्लै सन्ताप छ। चुनावी तातोले पटक्कै छोएको छैन। अभाव र विपन्नताले बाह्रै मास ठिहरियाइरहने यिनलाई चुनावी रापतापले छोस पनि कसरी। आफ्नै चिसो चुलो तताउने ध्याउन्न छ र त यसपालि गाउँ पनि जाँदै छैनन्। भोट हाल्न जान्न म काम गर्ने मान्छे काम गर्नुपर्छ। अनि नेताहरूले त फेरि भोट हाले बापत चाहिँ यसो यसो गरिदिउँला तपाईँलाई रोजगारी दिउँला भन्ला नि त अनिखेरि भने पनि दिन्नन्। हामीलाई त्यस्तो गर्दैनन् अनि त्यही भएर यता आया। चितवनका गणेश उप्रेतीलाई पनि यस चुनावले पटक्कै छोएको छैन। काठमाडौँको महाबौद्धमा गाडी चलाएर जीविका चलाइरहेका यिनलाई उम्मेदवारहरूको कर्कस आश्वासनप्रति पटक्कै रुचि छैन। मतदाताका सामान्य आवश्यकतालाई समेत सम्बोधन गर्न नसक्नेलाई भोटै हाल्न नपरे झैँ हुन्थ्यो लाग्छ। गरिब दुःखीलाई सबैको रेट बढ्छ। गरिब दुःखी किन रेट बढेन? सरकारले किन तोकेन? वर्षी नै सबैको ऊ बढ्छ, कर्मचारीको तलब बढ्छ, भत्ता बढ्छ, ऊ बढ्छ, हाम्रो केही पनि नबन्ने किन? रामेछापका भोजनाथ चौलागाईको आक्रोश पनि उस्तै छ। मत हाल्दा हाल्दै उमेर फटाइसकेका हुने निर्वाचन सकिएपछि महँगी बाहेक केही हात नलागेको दुखेसो पोख्छन्। चुनाव आएर चाहिँ हुने चाहिँ केही होइन। हेर्नुहोस्, महँगी नै भन्ने हो। जुनै चोकी आयो नि काने चिरे चाहिँ अब महँगी पहिलाको भन्दा दोब्बर पारेका छन् है। एउटा ग्यास किन्नलाई चाहिँ अब 1800 रुपियाँ पर्ने भयो। चामल 2100-2200 रुपियाँ पुगिसक्यो। यही हो, अब जुनै आए पनि शान्ति र सुख चाहिँ समृद्धि हुँदैन। बसन्तपुर क्षेत्रमा ट्याक्सी चलाएर घर खर्चको जोहो गरिरहेका दोलखाका शिवजी थपलियालाई पनि निर्वाचनले छोएको छैन। निर्वाचनै पेसे महँगीले आकाश छुने गरेको उनको अनुभव छ र यो चुनावले त्राण दिन्छ भनेर विश्वास पनि गरेका छैनन्। योभन्दा 5 वर्ष पनि अगाडि नै आइदिए, अब माइतमा लागेको जस्तो हुनुहुँदो आउने भनेको 5 वर्ष पछि आएका छन्। त्योभन्दा अगाडि आएको अब चुनावमा मात्रै आउने त हो नि उनीहरू। भनेको तपाईँ चुनावबाट त्यति खुसी हुनुहुन्न? छैन, 5 वर्ष अगाडि अब केही महँगी कम थियो भने अब 5 वर्षपछि अब चुनावपछि अब महँगी अहिले डबलै भएको छ। हेर्नुहोस्, अब यो 5 वर्ष अगाडि तपाईँको पहिला यो 5 वर्ष अगाडि चुनाव हुँदाखेरि अब पेट्रोल 76-77 रुपियाँ लिटर थियो, अब अहिले ठ्याक्कै 181 भएको छ। खुसी त अब केमा भन्ने खै। देशैभर चुनावी सरगर्मी बढेको छ। आश्वासनका नयाँ नयाँ नाराले गाउँ सहर गुन्जायमान छ। तर यो चुनावी चाडमा गरिखाने मजदुरहरू भने छुटेका छन्। नछुटुन् पनि कसरी? उनीहरूको मुख्य समस्या त हातमुख जोड्नु नै त हो। क्यामेरामा अजय हाकुजुका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।